मेरो आँखालाई भ्रम परेको त होइन होला। प्रधानमन्त्रीज्यू पहिले भन्दा ह्यान्डसम देखिनु भएको छ। झन् दौरा सुरुवाल लाएर आउनु भएको छ, खाइलाग्दो पनि देखिनु भएको छ। कामना छ प्रधानमन्त्रीज्यू जति खाइलाग्दो देखिनु भएको छ, नेपाली जनता पनि छिटै नै त्यस्तै खाइलाग्दो देखिउन्। मान्य सदस्यले मेरो अलि धेरै नै प्रशंसा भनौँ कि व्यङ्ग के भन्ने हो, त्यसको लागि धन्यवाद। म धेरै खाइलाग्दो भएको छु जस्तो लागेको छैन। मेरो तौल चाहिँ घटिराखेको छ, देख्दाखेरि तपाईँले राम्रो देख्नुभएछ। तपाईँको आँखालाई पनि धन्यवाद। पहिलो भ्रमण भारतबाटै गर्नुपर्ने नेपालीको बाध्यता के होला? मैले आफ्नो पहिलो प्रधानमन्त्री कालमा दिइसकेको छु व्यवहारबाट नै। पहिलो भ्रमण भारतबाटै गर्नुपर्ने नेपालीको बाध्यता के होला? सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपालमा त्यस्तो कुनै बाध्यता छैन र यो बाध्यता छैन भन्ने कुराको जवाफ मैले आफ्नो पहिलो प्रधानमन्त्री कालमा दिइसकेको छु व्यवहारबाट नै। तर भारतसँगको हाम्रो सिमाना, खुला सिमाना, हाम्रो आर्थिक, व्यापारिक, राजनीतिक, सांस्कृतिक सम्बन्धको विशिष्टताको कारणले त्यो प्रचलन रहेको भए पनि त्यस्तो कुनै राजनीतिक बाध्यता भने हामीलाई छैन र त्यो कुरा हामीले प्रमाणित पनि गरिसकेका छौँ। धन्यवाद। सभामुख महोदय, सबभन्दा पहिला त म सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न सोध्न पाइने हाम्रो नियमावलीको दफा 56 को 1 मा उल्लेख भए पनि 5 महिनापछि आज यो सुदिन आएको छ। यसको लागि सभामुखज्यूको पहल गर्दैलाई धन्यवाद, प्रधानमन्त्रीज्यूलाई धन्यवाद। प्रधानमन्त्रीज्यूलाई हेर्न त बडा विशेष समय पनि बोल्नु पर्यो, आकस्मिक समयमा पनि बोल्नु पर्यो। जनता दुब्लाएर गएका छन्, मारमा परेका छन्, महँगीमा परेका छन्, आर्थिक मन्दी छ। यी सबैको बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न पाइयोस् यो संसदमा भनेर पटक पटक आग्रह गरियो। केही नलागेर 0 आवरमा प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने, सूचना जारी गर्नुपर्ने अवस्था पनि आयो। धन्यवाद छ। आज धेरै दिनपछि देखेर होला प्रधानमन्त्रीज्यू मेरो आँखालाई भ्रम परेको त होइन होला। प्रधानमन्त्रीज्यू पहिले भन्दा ह्यान्डसम देखिनु भएको छ। के भन्नुभयो? झन् दौरा सुरुवाल लाएर आउनु भएको छ, खाइलाग्दो पनि देखिनु भएको छ। कामना छ प्रधानमन्त्रीज्यू जति खाइलाग्दो देखिनु भएको छ, नेपाली जनता पनि छिटै नै त्यस्तै खाइलाग्दो देखिउन्। म अब आफ्नो प्रश्नतिर जान चाहन्छु सभामुख महोदय। तर प्रश्न सोध्नुभन्दा अगाडि म अर्को एउटा प्रश्न गर्न चाहन्छु। यो प्रश्न कसले आउट गर्यो? मेरो प्रश्न, अरू सांसदहरूको प्रश्न कसले आउट गर्यो? यो संसदभित्र प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न सोध्ने विशेषाधिकार सांसदको मात्रै हो। सांसदले त्यो प्रश्न नसोध्दै ती प्रश्नहरू अखबार र सञ्चार माध्यमहरूमा आउनु उपयुक्त हुँदैन। मैले बुझेसम्म यस्ता विषयहरू सांसदको विशेषाधिकारसँग सम्बन्धित कुरा हुन्। यो जहाँबाट गएको भए नि म यसलाई ठुलो इस्यु बनाउन चाहन्न। तर आइन्दा यहाँ प्रश्न सोध्नुभन्दा अगाडि सांसदले सोधिने प्रश्नहरू आउट हुनु हुँदैन। हाई स्कुलको प्रश्न आउट भए पनि, कलेजको प्रश्न आउट भए पनि, संसदको प्रश्न आउट भए पनि त्यो राम्रो मानिँदैन। मेरो प्रश्न छ, यो नेपाल भारत सम्बन्धका विविध पक्ष 1950 को सन्धि लगायत ती विविध पक्षमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इमिनेन्ट पर्सन ग्रुपको प्रतिवेदन तपाईको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन? यदि भारत भ्रमणको बेलामा बुझ्ने काम भएन भने यो प्रतिवेदन तपाईले नेपाल फर्केपछि कहिले बुझ्नुहुन्छ? लिम्पियाधुरा, कालापानी, लिपुलेख सहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारत बीच सीमा समस्या समाधान गर्ने विषय तपाईको भ्रमणको कार्यसूचीमा परेको छ कि छैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, मान्य सदस्यले मेरो अलि धेरै नै प्रशंसा भनौँ कि व्यङ्ग के भन्ने हो, त्यसको लागि धन्यवाद। म धेरै खाइलाग्दो भएको छु जस्तो लागेको छैन। मेरो तौल चाहिँ घटिराखेको छ, देख्दाखेरि तपाईँले राम्रो देख्नुभएछ। तपाईँको आँखालाई पनि धन्यवाद। अब अर्को चाहिँ मान्य सदस्यले बडो मार्मिक ढङ्गले राख्नुभयो।
यो सदनमा मान्य सदस्यहरूले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई सोध्ने प्रश्न पहिले नै मिडियामा आउनु राम्रो होइन। यसमा सतर्क हुनुपर्छ र यसलाई रोकिनुपर्छ भन्ने कुरा। अघि एकछिन मेरो कार्यकक्षमा त्यहाँ थोरै व्यङ्ग जस्तो पनि भयो। एकजना मान्य सदस्यले भन्नुभयो पहिल्यै गएछ प्रश्न, मैले सोधेँ मेरो उत्तर पनि आछ कि छैन बाहिर। अब मेरो उत्तर पनि बाहिर आइसकेको छ भने त सदन बस्नै परेन। प्रश्न पनि आइसकेको छ, उत्तर आएको रहेनछ। कम्तीमा त्यो कुरा चाहिँ गनिमत भन्नुपर्छ। जहाँसम्म भारत भ्रमणबारे कुरा मान्य सदस्यले राख्नु भएको छ, यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रश्न गरेका छौँ भने हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ, हामीलाई छिमेकीको 1 इन्च जमिन पनि चाहिँदैन। यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ। त्यही मान्यताभित्र रहेर नै भारत सरकारसँग कुराकानी हुन्छ। जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने कुरा भारत भ्रमणमा गएर कुरा गरिसकेपछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ। तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन। यति विश्वास चाहिँ म दिलाउन सक्छु। धन्यवाद। डाक्टर अमरेश कुमार सिंहलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीजीलाई केही प्रश्न राख्न चाहन्छु। 2063 सालपछि ठुला भ्रष्टाचारका काण्डहरू पोखरा विमानस्थल, आयल निगमको जग्गा खरिद, काठमाडौँ निजगत फास्ट्याग, वाइड बडी जहाज खरिद, ओम्नी काण्ड, नेपाल ट्रस्टको जग्गा लिज प्रक्रिया, एनसेलको कर छुट, बालुवाटारको ललिता निवास जग्गा काण्ड छानबिन कहिलेदेखि सुरु हुन्छ? साथै आम नेपाली नागरिकले राजनीति रहित गुणस्तरीय सहज एवं सुलभ तरिकाले शिक्षा, स्वास्थ्य, न्याय एवं रोजगारी र किसानले समयमै मल, बिउ र उत्पादनको उचित बजार पाउने दिन कहिले आउँछ? र अर्को एउटा प्रश्न छ कि ललितपुर आन्तरिक राजस्व कार्यालयको एउटा कागजात बाहिर आएछ। नेपालको सबभन्दा महँगो शुल्क लिने उलेन्स स्कुलको आयकर माफ गरिएको छ र जहाँ बुढा निकण्ठमा नेपाली विद्यार्थी, गरिब विद्यार्थी छात्रवृत्तिमा पढ्छ त्यहाँ आयकर लिने गरिन्छ। यस्तो परम्परा कहिलेसम्म रहन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। मान्य सदस्यज्यूले उठाउनु भएको यो प्रश्नका उत्तरहरू मैले अघिल्ला उत्तरहरूमा दिइसकेको छु। त्यसकारण यी सबै ठुल्ठुला काण्डहरू, हत्याकाण्डहरू या भ्रष्टाचारका काण्डहरूको छानबिन प्रक्रिया अगाडि बढाउने बारे सरकार गम्भीर रूपले लागिरहेको जानकारी म फेरि दोहोऱ्याउन चाहन्छु र अन्य विषयहरू चाहिँ को बारेमा तपाईँले ध्यान आकर्षण गराउनु भएको छ। ध्यान आकर्षण भएको कुरा पनि म जानकारी गराउँछु। धन्यवाद। प्रभु शाहलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्ने अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। अहिलेसम्म नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति हो? उनीहरू किन नेपाल त्यागे? नेपाल छोडेपछि उनीहरूको सम्पत्तिको अवस्था के छ? विदेश लग्यो भने के कति सम्पत्ति लग्यो? यसलाई रोक्न सरकारले अहिलेसम्म के कस्तो कदम चालेको छ? विदेशमा नेपालीहरूले लुकाएर राखेको ब्ल्याक मनी कति हो र त्यसको छानबिन र फिर्ता ल्याउन सरकारले के गरिरहेको छ? आज नेपालमा किन नेपालीहरू भविष्य देख्न छोड्यो? त्यससँगै अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन के भइरहेको छ? अपराधीलाई कानुनको दायरामा ल्याउँछ कि ल्याउँदैन? पीडितहरूले न्याय पाउँछ कि पाउँदैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपाली नागरिकता त्यागी विदेशमा बसोबास गर्दै आएका नागरिकको गृह मन्त्रालयबाट तथ्याङ्क सङ्कलनको कार्य भइरहेको जानकारी म गराउन चाहन्छु। नेपाली नागरिकले नेपालमा रहेको सम्पत्ति बेचबिखन गरी विदेशमा लैजान नपाउने कानुनी व्यवस्था
रहेको कुरा हामी सबैलाई थाहा नै छ। विद्यार्थी र पर्यटक भिसामा जाने व्यक्तिहरूले लगेको विदेशी मुद्राको तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कले समय समयमा प्रकाशन गर्ने गरेकै छ। जहाँसम्म गौर हत्याकाण्डको कुरा मान्य सदस्यले उठाउनु भयो, म चाहिँ के पक्षमा छु भने विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ चेहराबाट छानबिन हुनुपर्दछ। चाहे त्यो गौरको केस होस्, चाहे त्यो भयानक दरबार हत्याकाण्ड, नेपालको इतिहासकै सबभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ चेहराबाट छानबिन हुनुपर्दछ। अहिले जे जसरी फेरि ती कुरालाई बिर्साउने कोसिस भइराखेको छ, त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ भन्ने म ठान्छु। मदन आश्रितको बारेमा पनि नयाँ चेहराबाट छानबिन हुनुपर्दछ भन्ने म ठान्दछु। तर यसको निम्ति हामी सबैले गम्भीर रूपले विचार विमर्श गरेर उपयुक्त बाटो पहिल्याउनु पर्छ भन्ने मेरो विश्वास छ। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री योगेन्द्र मण्डललाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्नभन्दा पनि संसदको पहिलो बैठकमा प्रधानमन्त्रीज्यूले आफ्नो भनाइ राख्दा धेरै राम्रा उच्च विचार, देश बनाउने विचारहरू राख्नु भएको थियो। त्यो विचारहरू अहिले पनि झल्झली आइरहेछ। त्यो मध्ये बेरोजगारी, 50 लाख गरिब किसानहरूको कुरा उठाउनु भएको थियो। त्यसमा पनि विशेष गरी नागरिकताको विषय 6 महिनाभित्र नागरिकताको समस्या समाधान गर्छु भनेर भन्नुभएको थियो। त्यसै सन्दर्भमा अहिले भर्खर प्रधानमन्त्रीले जवाब पनि दिनुभयो, 6 महिना 1 महिनाभित्र गर्छु। र यो 1 महिनाभित्र गर्छु भन्दाखेरि हामी कति प्रतिशतले विश्वस्त हौँ कि कन्फर्म यसपालि 1 महिनाभित्र यो नागरिकता हुन्छ, यो मेरो प्रश्न हो। र सँगसँगै अहिले सुन्नमा आएको खास गरी खेलाडीहरू जुन अन्तर्राष्ट्रिय खेलाडी जुन भएको छ, अहिले हाम्रो नेपालको जुन गौरव हामीलाई गौरव दिलाएको छ, ती खेलाडीहरूलाई रकम दिने, आर्थिक सहयोग गर्ने सरकारले घोषणा गर्ने र त्यो चाहिँ पहिला पनि घोषणा गरेको र भर्खर अस्ति घोषणा गरेको पनि पहिला पनि नपाएको भन्ने सुन्न आएको छ। के हो, म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नागरिकता समस्या समाधान सम्बन्धमा म प्रधानमन्त्री हुँदै गर्दा दुईटा गठबन्धन अगाडि आए। बडो यो पनि एउटा संयोग नै भन्नुपर्दछ। र दुवै गठबन्धनले साझा न्यूनतम कार्यक्रमको घोषणा गर्दै गर्दा नागरिकताको मुद्दालाई 6 महिनाभित्र समाधान गर्ने कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गरिएको छ। यहाँ अघि मान्य सदस्यले 6 महिनामध्ये 5 महिना बित्यो, अब कति लाग्छ भनेर सोधेको सन्दर्भमा मैले केही व्याख्यासहित अब 1 महिनाभित्र यसलाई टुङ्ग्याउन सकिन्छ भनेर मैले विश्वास दिलाएको छु। तपाईँले प्रतिशतमा सोध्नुभयो, 1 महिनाभित्र मेरो विचारमा 100% नै यो समस्या समाधान गर्नुपर्छ, गर्न सकिन्छ। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री दीपक गिरीलाई म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्मान्य सभामुखज्यू, म सम्मान्य सभामुखज्यू मार्फत प्रधानमन्त्रीजीलाई एउटा प्रश्न राख्न गइरहेको छु। 7 दशक पहिला विक्रम सम्वत 2011 सालमा स्थापना भएको दाङ तुलसीपुर स्थित ऐतिहासिक र मध्यपश्चिम जनताको लागि महत्त्वपूर्ण तरिगाउँ विमानस्थल हालसम्म स्तर उन्नति हुन सकेन। हाल तपाईँको प्रधानमन्त्री कालमा ATR 72 वा सो सरह जहाज अवतरण र उडान गर्न सक्ने गरी सो विमानस्थलको धावन मार्ग स्तर उन्नति हुँदैछ भन्ने र चर्चा चलेको छ। आगामी अब 2080-81मा तरिगाउँ विमानस्थलको धावन मार्ग स्तरोन्नति गर्न नेपाल सरकारसँग के कस्तो योजना र रणनीति रहेको छ? धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, देशको एउटा मेरुदण्डकै रूपमा रहेको हवाई सेवालाई सुरक्षित, भरपर्दो, व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार
प्रयत्नशील रहेको कुरा म जानकारी गराउन चाहन्छु। दाङ तुलसीपुर स्थित तरीगाउँ विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा विकास गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्भाव्यता अध्ययन गरिसकेको छ। यसलाई स्तरोन्नति गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। हामीले अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माणको कुरालाई प्राथमिकतामा राखेका छौँ, तर त्यसको बारेमा जति गम्भीर ढङ्गले विचार गरिनुपर्ने हो, कुन हवाई मैदान सबभन्दा पहिला बनाउनु पर्ने हो, कुन पछि बनाउनु पर्ने हो भन्नेमा कहीँ न कहीँ हामी चुकेको महसुस हुन्छ। हामीले फास्ट ट्र्याक भनेर अरबौँ खर्च गरेर फास्ट ट्र्याक रोड बन्दैछ, सेनाले त्यसलाई अगाडि बढाइरहेको छ। यहाँहरूलाई जानकारी भएकै छ, केही दिन अगाडि मात्रै म लगायत सरकारको एउटा उच्चस्तरीय टोलीले त्यसको अनुगमन भ्रमण पनि गर्यो। त्यो फास्ट ट्र्याक रोड यथार्थमा तराई मधेसलाई र मुख्यतः निजगढ विमानस्थललाई टार्गेट गरेर बनाउने निर्णय गरिएको। त्यसकारण निजगढ विमानस्थललाई अगाडि बढाउने कुरामा पनि सरकार प्रतिबद्ध छ र समग्रमा नेपालको हवाई सेवालाई व्यवस्थित गर्ने कुरामा सरकार दृढताको साथ अगाडि बढेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री पदम गिरीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नको लागि उपस्थित भएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले प्रश्न गर्नको लागि एउटा प्रश्न तयार गरेको थिएँ। यही क्रममा देशका विभिन्न कुनाबाट गरिब किसानहरूले फोन गर्नुभयो। लम्पी स्किन भन्ने बिमारको कारणले हाम्रा गाईहरू धमाधम मर्न लाए। सयौँ हजारौँको सङ्ख्यामा गाईहरू चाहिँ बिमारी भएका छन्, भ्याक्सिन पाइएको छैन। हाम्रो कुरा उठाइदिनुहोस् भनेर भन्नुभएको छ। फेरि मधेसतिरबाट धेरै साथीहरूले फोन गर्नुहुन्छ। हिजो बेलुकादेखि निरन्तर फोन आएको छ। हामी हजारौँ युवाहरूले चाहिँ अहिले +2 पास गरेका नागरिकता पाएको छैन, नागरिकता विधेयक कहिले आउँछ सोधिदिनु होला भन्नुभएको छ। यस्ता धेरै प्रश्नहरूको बिचबाट म एउटा प्रश्न फेरि जुन पहिला नै मैले दर्ता गराएको थियो त्यो प्रश्न यहाँ म राख्न चाहन्छु। सभामुख महोदय, 50 खर्ब माथिको हाम्रो अर्थतन्त्रको आकार छ, तर सङ्घीय सरकारले सञ्चित कोषमा 159 अर्बले घाटामा छ। सभामुख महोदय, आयोजनाहरूको भुक्तानी दिन 80 अर्बभन्दा बढी बाँकी छ। करिब 60% पालिका आफ्नो स्रोतबाट प्रशासन चलाउन असक्षम छन्, तर प्रदेश र स्थानीय तहहरूले पाउने समानीकरण अनुदानमा 50% कटौती भएको छ। यस्तो परिस्थितिमा राज्यको अनिवार्य दायित्व कसरी निर्वाह गर्नुहुन्छ? म प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। साथसाथै सङ्घको कोष खुम्चियो भन्दै प्रदेश र स्थानीय तहले पाउने अनुदान कटौती हुँदा उनीहरूले आफ्नो तजविजमा बनाउने योजना र खर्चको स्रोत भर्न कसरी हुन्छ? उनीहरूले गर्नै पर्ने अनिवार्य दायित्व कसरी पुरा गर्छन्? सरकारको आर्थिक मन्दीको सामना गर्ने योजना के छ? सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो प्रश्न राख्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीजी पुष्पकमल दाहाललाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, माननीयजीले पहिला प्रश्न गर्दा म अलिकति झस्किएँ, किनभने पहिला रातभरि गाईको निबन्ध पढेर आएको, बिहान प्रश्न आउँदा नदी आएपछि कसरी लेख्ने भन्ने समस्या परे जस्तै होला कि भन्ने डर लागेको थियो। तर फेरि माननीय सदस्यले दोस्रो भागमा निर्धारितै प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। 72 सालको महाभूकम्प, कोभिड-19 को प्रभाव, अन्तर्राष्ट्रिय आर्थिक मन्दी लगायतका कारणबाट देशको अर्थतन्त्रको समग्र मागमा ह्रास आएको कुरा हामी सबैलाई ज्ञात नै छ। तरलताको सङ्कुचन हुनुको साथै घट्दो दरमा राजस्व परिचालन भएको र पुँजीगत खर्चमा अपेक्षित सुधार हुन नसकेको अवस्था पनि हामी सबैलाई जानकारी नै छ। अर्थतन्त्रका यस्ता चुनौतीहरूलाई सम्बोधन गर्न वित्तीय, मौद्रिक र क्षेत्रगत नीति तथा कार्यक्रमहरूमा आवश्यक सुधार गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सरकार प्रयत्नशील रहेको छ।
विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू सरकारको प्राथमिकतामा रहेका छन्। सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चको नियन्त्रण गरिएको छ। सरकारले राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै राजस्वको दायरा विस्तार गर्ने र राजस्व चुहावट, राष्ट्रिय पुँजी पलायन, अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने नीति सरकारले लिएको छ। सरकारका यी नीतिहरूको सकारात्मक प्रभावका सङ्केतहरू पनि सबैले देख्ने गरी आएकै छन्। विदेशी लगानीलाई प्रोत्साहन र स्वदेशी उद्योगलाई संरक्षण गरी आर्थिक भार कम गर्ने नीति सरकारको रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसका साथै वित्तीय सङ्घीयताको प्रभावकारी कार्यान्वयन गरी खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरणको कार्यक्रमलाई सुदृढ गर्दै लगिनेछ। प्रदेश र स्थानीय सरकारको राजस्वको क्षमता वृद्धि गर्ने, करको दायरा वृद्धि गरी सक्षम र आत्मनिर्भर बनाउने कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री पूर्णबहादुर घरतीलाई म प्रधानमन्त्रीजीसँग प्रश्न सोध्न अनुमति दिन्छु। समय र अवसरका लागि सम्माननीय सभामुखलाई धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, वृहत शान्ति सम्झौताको महत्त्वपूर्ण पाटो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य शान्ति प्रक्रियाको 18 वर्षसम्म पनि कार्यान्वयन हुन सकिराखेको छैन। द्वन्द्वकालीन मुद्दाहरूलाई शान्ति सम्झौताको मर्मअनुसार समाधान गर्ने भन्दा पनि तत्कालीन विद्रोही पक्ष यानि कि माओवादीलाई फौजदारी अभियोग सम्बन्धी मुद्दाहरूद्वारा तह लगाउने आशयका अभिव्यक्ति र क्रियाकलापहरू सदनभित्र र बाहिर भइराखेका छन्। तपाईँ वृहत शान्ति सम्झौताको हस्ताक्षरकर्ता एवं तत्कालीन विद्रोही पक्षको सर्वोच्च कमान्डर हुनुहुन्छ। हाल तपाईँको नेतृत्वमा रहेको सरकारले यसको समाधानका लागि भए गरेका प्रयासहरू र जटिलताहरू के हुन् र कहिलेसम्म समाधान हुन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी सबै बाँकी कामहरू वृहत शान्ति सम्झौताको मर्म र भावना अनुसार समाधान गर्न सरकार दृढ र प्रयत्नशील छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस समेतका आधारमा जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापना र परिपूरणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ र यसै सदनमा रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन र दुवै आयोग सम्बन्धी विधेयक संशोधन प्रक्रियामा छ र मैले सरकारको तर्फबाट यो विषयमा बृहत राजनीतिक सहमतिको निम्ति निरन्तर प्रयास गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। किनकि विस्तृत शान्ति सम्झौतासँग सम्बन्धित र संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म आउँदा जे जति परिवर्तन भएका छन् त्यसमा सहमत सबै राजनीतिक सहयात्रीहरूको सहमतिबाट नै यो विधेयकलाई पारित गर्ने र अनि शान्ति प्रक्रियाका बाँकी कामलाई छिटोभन्दा छिटो पुरा गर्न सरकार दृढ सङ्कल्पित रहेको म जानकारी गराउन चाहन्छु। जगन्य एउटा कुरा म आज यस सम्मानित सदनलाई के कुरा पनि स्मरण गराउन चाहन्छु भने जति बेला विस्तृत शान्ति सम्झौता भयो र यसै हलमा हामीले 7 राजनीतिक दलको तर्फबाट दिवंगत गिरिजाप्रसाद कोइरालाले र तत्कालीन विद्रोही पक्षको तर्फबाट मैले हस्ताक्षर गर्दै गर्दा हाम्रो एउटा बहस भएको थियो। हामीले विस्तृत शान्ति सम्झौता गरिसकेपछि र त्यो विस्तृत शान्ति सम्झौतालाई अन्तरिम संविधानको अङ्ग पनि बनाइसकिएपछि अब यो बेपत्ता छानबिन गर्ने कुरा या सत्य निरूपण र मेलमिलाप कायम गर्ने कुरालाई एकैचोटि सकिनुपर्छ भन्ने बहस पनि त्यति बेला भएको थियो 7 राजनीतिक दल र तत्कालीन विद्रोही पक्षको बीचमा। अझ मुख्यतः नेपाली कांग्रेसका सभापति तथा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो समस्यालाई बाँकी राखिराख्नु उचित हुँदैन भन्ने धारणा राख्नुहुन्थ्यो र उहाँले पटक मलाई सुझाव दिने गर्नुहुन्थ्यो कि हामीले यसलाई फर्गिभ एन्ड फर्गेट गरौँ।
अब जे भयो भयो, हामी अब शान्ति सम्झौतामा आइसकेपछि फेरि छानबिन गर्ने, दोषीलाई कारबाही गर्ने कुरातिर लाग्दा त्यसले शान्ति प्रक्रियामा नै अप्ठ्यारो आउन सक्छ भन्ने गर्नुहुन्थ्यो। मैले विद्रोहीको एक हस्ताक्षरकर्ताको नाताले मैले त्यसो गर्न हुँदैन भन्ने गर्दथेँ र जघन्य अपराधमा संलग्नलाई कुनै पनि प्रकारको उन्मुक्ति नदिने प्रतिबद्धता सहित मैले दिवंगत गिरिजाप्रसाद कोइराला आदरणीय नेतालाई त्यसको निम्ति कन्भिन्स गरेको थिएँ। म आज यो सम्मानित सदनलाई यो जानकारी होस् भनेर म यो कुरा प्रश्न गर्न चाहन्छु। द्वन्द्वकालीन विषयका मुद्दाहरूमा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिई उचित निष्कर्षमा पुर्याउन पनि म यो सम्मानित सदनसँग अनुरोध गर्न चाहन्छु र म यो पनि जानकारी गराउन चाहन्छु कि धेरै मेहनत गरेर अहिले यो विधेयक जो यहाँ विचाराधीन छ त्यसमा राजनैतिक सहमति बनाउने निकै ठुलो प्रयास सहित प्रमुख राजनीतिक दलहरूको बीचमा एक किसिमको समझदारी, यसलाई सहमतिबाट टुङ्ग्याउने समझदारी भएको जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री शिशिर खनाललाई सम्मान्य प्रधानमन्त्रीजीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले हजुरलाई पठाएको लिखित प्रश्न बाहेक अर्को एउटा थप प्रश्न पनि छ। मलाई जनताहरूले सोध्न भनेर पठाउनु भएको प्रश्न उत्तर गाह्रो छैन भन्ने मैले बुझेको छु, त्यही भएर राख्दैछु। 2073 साउनमा यहाँको नेतृत्वको सरकारले तराई मधेस र थारूवट आन्दोलनको छानबिन गर्न लाल आयोग गठन गर्यो। त्यसपछि यहाँहरू पटक पटक सरकारमा जानुभयो। सरकारका न्यूनतम साझा कार्यक्रममा रिपोर्ट सार्वजनिक गर्ने भन्ने पनि लेखियो। 7 वर्षपछि यहाँको नेतृत्वमा पुनः सरकार बनेको छ। थारूवट आन्दोलनको जगमा उठेको उन्मुक्ति पार्टी पनि सरकारमा छ। रिपोर्ट चाहिँ सरकारले सार्वजनिक गर्छ कि गर्दैन, कहिलेसम्म गर्छ? त्यस्तै करोडौँ खर्च गरेर बनेको उच्च स्तरीय शिक्षा आयोगले बनाएको रिपोर्ट पनि आजसम्म सार्वजनिक भएको छैन, त्यो हुन्छ कि हुँदैन? त्यस्तै गरी पछिल्लो उपनिर्वाचनमा यहाँ लगायत पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर हाम्रा उम्मेदवारहरू हराउन जिल्ला जिल्ला जानुभयो। गठबन्धनका उम्मेदवारलाई मन्त्री बनाउने आश्वासन पनि दिनुभयो। त्यो आश्वासन आफैमा आचार संहिताको विपरीत थियो कि थिएन, त्यो नैतिकताको प्रश्नमा आज सोध्दिनँ। म हजुर आज तपाईँलाई म के सोध्न चाहन्छु भने त्यो हेलिकप्टरको खर्च जनताको रगत पसिनाले उठेको करले तिर्छ कि हजुरको गोजीबाट तिरिन्छ? धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, म प्रश्नकर्ता माननीयलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले धेरै गम्भीर र संवेदनशील प्रश्न अगाडि सार्नु भएको छ। यो कुरा साँचो हो कि म दोस्रो पटक प्रधानमन्त्री हुँदा थारूवट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेश गर्नको लागि लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु। म पनि त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु, तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र हामी अहिले पनि त्यो सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ। यति भनिसकेपछि म फेरि केही कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारले समय समयमा देखा परेका समस्याका विषयमा आयोग गठन गरी प्रतिवेदन प्राप्त गर्ने गरेको बेहोरा यहाँहरूलाई जानकारी नै छ। त्यस्तै तराई मधेस र थारूवट आन्दोलन लगायतका विषयमा समेत सरकारले आयोग गठन गरी प्रतिवेदन प्राप्त गरेको थिए। यी र यस्ता प्रतिवेदनहरू शान्ति सुरक्षा र आम नागरिकको अमन चयनका दृष्टिकोणले कहिलेकाहीँ प्रकाशित गर्न असजिलो पनि हुन सक्दछ, तर मैले यहाँ जानकारी गराइसकेँ। यो विषय चाहिँ सर्वोच्च अदालतसँग सम्बन्धित हुन पुगेको छ। प्राविधिक अवस्थाका कारणले यस्ता प्रतिवेदनको मूलभूत अंशहरूलाई बेला बेलामा सरकारले अवगत गराउँदै पनि आएको छ। देशको शान्ति सुरक्षा र अमन चयनमा खलल हुने अवस्था आएमा
विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने प्रचलन अन्तर्राष्ट्रिय स्तरमा पनि रहेको पाइन्छ। सरकारले प्राप्त गरेका यस्ता प्रतिवेदनहरू मिल्ने हदसम्म सार्वजनिक गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।